सम्पूर्णमा नमस्कार। म एसके श्रेष्ठ सदाझै आज पनि एउटा भिडियो लिएर तपाईहरुमाझ प्रस्तुत भएको छु। भिडियो सुरु गर्न अगाडि एक जानकारी दिन चाहे। संसारकै सर्वाधिक लोकप्रिय बुकहरुको समरी नेपालीमा लिएर आएको छु। तपाईले हेर्नको लागि युट्युबमा एसके श्रेष्ठ टाइप गरेर मेरो च्यानलमा गएर हेर्न सक्नुहुनेछ अथवा युट्युबको सर्च बक्समा नेपाली बुक समरी एसके श्रेष्ठ टाइप गर्नुभयो भने अहिलेसम्म मैले राखेका सम्पूर्ण बुकहरुको समरी हेर्न सक्नुहुनेछ र च्यानललाई पनि सब्स्क्राइब गर्न नभुल्नुहोला। गुड टु ग्रेट जेम्स कोलिन। यो किताबमा जेम्स कोलिनले कुनै पनि कम्पनी गुड टु ग्रेट कसरी बन्छ या गुड र गुड टु ग्रेट कम्पनीमा के पुरा फरक हुन्छ त्यो कुरा बताउन खोजेका छन्। जेम्स कोलिनले त्यस्ता कम्पनीको बारेमा रिसर्च गरेका छन् जुन गुडबाट ग्रेट बने र ग्रेट कसरी बने भन्ने कुरा थाहा पाउन धेरै लामो समय धेरै कम्पनीमा रिसर्च गरेर बताएका छन्। जेम्स कोलिन र उनको रिसर्च ग्रुपले 5 सालमा अमेरिकामा कम्पनीको 3 ग्रुपमा रिसर्च गरेका थिए। उनीहरूले रिसर्च गरेको कम्पनीले 15 वर्षसम्म त एभरेजमा या एभरेज भन्दा कम परफर्मेन्स गरेका थिए, तर 15 वर्षपछिको लगातार प्रयासपछि 3 गुणा बढी परफर्मेन्स गरेका थिए। जेम्स कोलिन र उनको टिमले रिसर्चमा 6000 प्रेस आर्टिकल र 2000 पेजेजको एक्जिक्युटिभ इन्टरभ्यूको अनुसन्धान गरेर गुड टु ग्रेट कम्पनीले के फरक गरेका थिए त्यो पत्ता लगाए, साथै अरु व्यवसाय या कम्पनीलाई पनि सिकाए। यो किताबले दिन खोजेको सन्देश एक शब्दमा भन्नुपर्दा अनुशासन, यानी कि डिसिप्लिन डिसिप्लिन डिसिप्लिन। डिसिप्लिन पिपुल, डिसिप्लिन थट, डिसिप्लिन एक्सनले मात्र व्यवसाय यानी कि संगठन गुड टु ग्रेट बनाउँदछ। कुनै पनि कम्पनी गुड टु ग्रेट बन्नको लागि निम्न कुरा हुन जरुरी छ। रुल नम्बर 1 लेभल 5 लिडरशिप। कुनै पनि कम्पनीलाई गुड टु ग्रेट बनाउन नेतृत्वमा लेभल 5 लिडरशिप हुनु पर्दछ। हाइली क्यापेबल इन्डिभिजुअल, अत्याधिक सक्षम व्यक्ति। नम्बर बी कन्ट्रिब्युटरी टिम मेम्बर, योगदान दिने टिम सदस्य। नम्बर सी कम्पिटेन्ट म्यानेजर, प्रतिस्पर्धी प्रबन्धक। नम्बर डी इफेक्टिभ लिडर, प्रभावकारी नेतृत्व। नम्बर ई एक्जिक्युटिभ, कार्यकारी। 1971 मा किम्बर्ली क्लार्कको कम्पनी जसले पेपरमा आधारित वस्तु बनाउँदथे त्यो कम्पनीको स्टक 36% तल घटेको थियो। 1971 मा डार्विन स्मिथ भन्ने व्यक्ति त्यो कम्पनीको सिइओ बन्यो। 20 वर्षसम्म त्यो कम्पनीमा सिइओ बनेर बस्यो। 20 वर्षपछिको दौरानमा डार्विन स्मिथले त्यो कम्पनीलाई पेपर बेस्ड कम्पनी मध्येकै बेस्ट कम्पनी बनाएका थिए। साधारण बजारमा यसको स्टक 4 गुणा बढेको थियो। त्यो कम्पनीले कोका कोला कम्पनीलाई पनि पछाडी छाडेका थिए। किम्बर्ली क्लार्कलाई गुड टु ग्रेट बनाउन डार्विन स्मिथले के गरेका थिए त? डार्विनले लेभल 5 लिडरशिपलाई महत्त्व दिएका थिए। लेभल 5 लिडरशिप भन्नाले लिडरले आफ्नो व्यक्तिगत फाइदालाई ध्यान नदिएर कम्पनीको फाइदाको लागि काम गर्दछन्। ती लिडर हम्बल हुन्छन्, कुनै पनि रिजल्ट प्राप्त गर्नको लागि पागलपनको हदसम्म पुग्दछन्। आफूले कम्पनी छाडे पनि परफर्मेन्स लगातार भइरहोस् भन्ने चाहन्छन्। ती लिडरहरू सरल र साधारण जीवन जिउने हुन्छन्। आफूभन्दा पनि राम्रा लिडर निर्माण गर्ने कोसिस गर्दछन्। कुनै राम्रो कुरा भयो भने टिमलाई क्रेडिट दिन्छन् र कमी कमजोरीलाई आफूले स्वीकार्दछन्। उनीहरू फेमस हुने या अरूबाट फ्रेज होस् भन्ने इच्छा राख्दैनन्। कम्पनीमा जतिसुकै खराब परिस्थिति सिर्जना भए पनि या समस्या आउँदा आफूले जिम्मेवारी लिन्छन्। 11 कम्पनीमा लिएको अन्तर्वार्तामा सबै लिडरमा यस्तो विशेषता भएको पाइयो। उदाहरणको लागि डार्विन स्मिथलाई लिन सक्नुहुन्छ, जसले किम्बर्ली क्लार्कलाई पेपर कन्ज्युमर गुड्सको कम्पनीमा लिडिङ कम्पनी बनाए। उनले आफूलाई हिरो या सेलिब्रिटी बनाउनेतिर लागेनन्। एक फार्म बोय जस्तो कपडा लगाउँथे, आफ्नो छुट्टीमा फार्ममा गएर काम गर्दथे, समय बिताउँदथे, साथै प्लम्बर र इलेक्ट्रिसियनसँग घुलमिल गर्दथे। जुन कम्पनी एभरेजमा रहन्छ या ग्रेट बन्न सक्दैन त्यसको सिइओ प्रायजसो घमण्डी हुन्छन्। रुल नम्बर 2 फर्स्ट हु देन व्हाट, पहिला को त्यसपछि के। कम्पनीलाई गुड टु ग्रेट बनाउन पहिला को
त्यसपछि के भनेर सोच्न सक्नु पर्दछ। यस्तो कम्पनीले गलत व्यक्तिलाई जति नै जरुरत भए पनि काममा राख्दैनन्। व्यक्तिसँग लेभल 5 लिडरशिप छ भने मात्र हायर गर्दछन्। गुड टु ग्रेट लिडरले सबैभन्दा पहिले राम्रो व्यक्तिलाई जम्मा गर्दछन्, त्यसपछि मात्र निर्णय लिन्छन् कता जाने भनेर। यसो गर्दा 3 फाइदा हुन्छन्। ए, सही दिशा निर्धारण गर्न सजिलो हुन्छ। बी, तपाईसँग सही व्यक्ति हुँदा उनीहरूलाई मोटिभेट गरिरहनु नै पर्दैन। सी, सजिलै व्यवस्थापन गर्न सक्नुहुन्छ। तपाईले जतिसुकै राम्रो दिशा निर्धारण गरे पनि यदि सही व्यक्ति तपाईको कम्पनीमा छैन भने तपाईले कम्पनीलाई ग्रेट बनाउन सक्नुहुन्न। स्टिभ जब्सले भनेका छन्, हामी स्मार्ट पिपुललाई हायर गरेर उनीहरूलाई के गर्ने भनेर अर्डर दिँदैनौँ। हामी स्मार्ट व्यक्तिलाई त्यस कारणले हायर गर्छौँ ताकि उनीहरूले हामीलाई भनोस् अब के गर्ने भनेर। कुनै लिडर यस्तो पनि हुन्छन् जसले व्यवसायलाई धेरै नै फाइदा पुर्याउँदछन्, तर उसकोमा काम गर्ने व्यक्ति राम्रा हुँदैनन्। जब ऊ निक्लिन्छ व्यवसाय घाटामा जान्छ। ऊ ग्रेट लिडर त बन्छ तर कम्पनी ग्रेट बन्दैन। लेखकका अनुसार व्यक्ति आफै महत्त्वपूर्ण एसेट होइन, तर सही व्यक्ति कम्पनीको लागि महत्त्वपूर्ण सम्पत्ति यानी कि एसेट हो। गुड टु ग्रेट कम्पनीले यी 3 चिजलाई फलो गर्दछन् जब उसले को अथवा हु डिसाइड गर्नुपर्ने हुन्छ। ए, जब तपाई निश्चिन्त हुनु सक्नुहुन्न तपाईले हायर नगर्नुहोस्, अरु खोज्दै बस्नुहोस् जतिखेरसम्म राम्रो व्यक्ति मिल्दैन। बी, कुनै व्यक्तिलाई परिवर्तन गर्नुपर्ने छ भने तुरुन्तै एक्ट गर्दछन्, तर उसलाई परिवर्तन या फायर गर्नुपर्छ या पर्दैन भनेर निर्णय लिन यी 2 प्रश्न सोध्नुपर्ने हुन्छ। 1, फेरि अर्को समय त्यो व्यक्तिलाई हायर गर्नुहुन्छ। नम्बर 2, यदि त्यो व्यक्तिले जब छोड्छु भन्यो भने तपाईँ खुसी हुनुहुन्छ या दुखी? यदि खुसी हुनुहुन्छ भने तपाईले फायर गर्न उपयुक्त हुन्छ। गुड टु ग्रेट कम्पनीमा कामदार कि त लामो समयसम्म रहन्छन् कि त एकदमै छोटो समय रहन्छन्। यसको मतलब गुड टु ग्रेट लिडरले परिवर्तनको आवश्यकता महसुस गरेमा तुरुन्तै कार्यान्वयन गर्दछन्। सी, पुट योर बेस्ट पिपुल अन योर बिगेस्ट अपर्च्युनिटी नट इन योर बिगेस्ट प्रब्लम। गुड टु ग्रेट कम्पनीले सबैभन्दा राम्रा व्यक्तिलाई सबैभन्दा राम्रो ठाउँमा लगाउँदछन्। उदाहरणको लागि जिलेटको सिइओ कोलमेन मोक्लर एकदमै साधारण जीवन बिताउँथे। ऊ जिलेटको सिइओ का साथै हार्वर्ड कलेजमा पनि काम गर्दथे। उनी परिवारसँग समय बिताउँदथे, ब्यालेन्स र सफल जीवन बिताउँदथे। यो सब हुनुमा सही ठाउँमा सही व्यक्ति राखेका थिए, जसको कारण उनी सधैँ सँगै रहनु पर्दैन थियो। लेखकले बसलाई कम्पेयर गरेका छन् कम्पनीसँग। बसमा सही व्यक्तिलाई मात्र चढाउने, सही व्यक्ति सही सिटमा बस्ने, गलत व्यक्तिलाई बसबाट बाहिर निकाल्ने। यो गर्दा परिवर्तनलाई सजिलै स्वीकार्न सकिन्छ। उनीहरू सजिलै मोटिभेट हुन्छन् साथै सेल्फ मोटिभेट हुन्छन्। यदि तपाईले गलत व्यक्तिलाई बसमा चढाउनु भयो भने तपाईसँग जति नै राम्रो गन्तव्य भए पनि पुग्न सकिँदैन। रुल नम्बर 3, कन्फर्ट द ब्रुटल फ्याक्ट। क्रूड तथ्यको सामना गर्नु। गुड टु ग्रेट कम्पनीको अर्को एक कुरा भनेको चुनौती र तथ्यलाई स्वीकार्दछन् साथै तुरुन्तै समाधानतिर जान्छन्। उनीहरूले के विश्वास राख्दछन् भने कुनै पनि हालतमा जितिन्छ। धेरै कम्पनीले फ्याक्टलाई अभोइड गर्दछन्, तर गुड टु ग्रेट कम्पनीले समस्याबाट नभागिकन स्वीकार्दछन्। यदि तपाईसँग लेभल 5 लिडरशिप छ र सही व्यक्तिको छनौट गर्नुभएको छ भने सबैले आफ्नो इगो भन्दा अगाडि कम्पनीलाई राख्दछन्। संगठनमा राम्रो वातावरण सिर्जना गर्न केही प्र्याक्टिस गर्नुपर्ने हुन्छ। 1, जवाफको साथ भन्दा पनि प्रश्नको साथ नेतृत्व गर्नुपर्छ। 2, डायलग र बहसमा संलग्न हुन्छन्, जबरजस्ती आफ्नो कुरा थोपर्दैनन्। 3, कुनै पनि गल्तीलाई सिकको रूपमा लिन्छन्, अरूलाई दोष नदिकनै। अरूलाई दोष दिने भन्ने ग्रेट लिडरको सोचमा नै आउँदैन। रुल नम्बर 4, द हेजहग कन्सेप्ट। गुड टु ग्रेट कम्पनीले हेजकले जस्तै व्यवहार गर्दछन्। हेजक अवधारणालाई बुझ्नको लागि पहिलो फक्स र हेजकमा फरक बुझ्नुपर्ने हुन्छ। फक्स धेरै नै चलाक हुन्छ। फक्सले धेरै कुरामा एकै समयमा ध्यान दिन सक्छ, तर हेजकले साधारण र सानो जनावर हो। हेजकले धेरै कुरा गर्न सक्दैन।
उसले एउटा मात्रै राम्रो काम गर्न सक्ने भनेको आफूलाई अरूबाट बचाउनु पर्यो भने कडा बल जस्तै गोलो बनेर सुरक्षित हुन्छ। उ सधैँ त्यही कुरामा फोकस हुन्छ। हो त्यस्तै गुड टु ग्रेट कम्पनीले पनि हेजकले जस्तै गर्दछन्। जे कुरामा धेरै राम्रो छ त्यसमा ध्यान दिन्छन् भने अरू कुरामा आफ्नो समय बर्बाद गर्दैनन्। तपाईको व्यवसायमा हेजक कन्सेप्ट लागू गर्न 3 प्रश्न सोध्नुहोस्। 1. के कुरामा तपाईको व्यवसाय सबैभन्दा राम्रो गर्न सक्छ र के गर्न सक्दैन त्यो पनि थाहा हुनु पर्दछ। 2. कुनै कामले तपाईको व्यवसायमा इन्कम जेनेरेट गर्न सक्छ, कुन कामले तपाईको व्यवसायलाई इन्कम जेनेरेट गर्न सक्छ। 3. के काम गर्दा तपाईलाई सबैभन्दा बढी राम्रो लाग्छ, अझ भनौं तपाईको प्यासन के हो, व्यवसायको प्यासन के हो। यी माथिको प्रश्नको जवाफ पाइसकेपछि त्यसमा फोकस गरेर हेजकले जस्तै तपाईको व्यवसायले निरन्तर लागिरह्यो भने अवश्य नै गुड टु ग्रेट बन्न सक्दछ। उदाहरणको लागि लेखकले एक खेलाडी डेभ स्कटलाई दिएका छन्। उनी हरेक दिन 75 माइल साइक्लिङ गर्ने, 17 माइल दौडिने र 12 माइल पौडिने गर्दछन्, तर पनि आफ्नो डाइटमा क्यालोरी र फ्याटलाई सधैँ मिलाउँदछन्। उनले आफ्नो जीवनमा हेजक अवधारणालाई लागू गरेन नै उनी उत्कृष्ट खेलाडी बनिरहन सफल भए। रुल नम्बर 5 कल्चर अफ डिसिप्लिन, अनुशासनको संस्कृति। कल्चर अफ डिसिप्लिनको मतलब सबै व्यक्तिले संगठनमा हेजक अवधारणा अनुसार काम गर्दछन्। अनुशासनको संस्कृतिलाई सहयोग गर्न तपाईले 5 कार्य गर्नुपर्ने हुन्छ। नम्बर 1 एक दायरा भित्र रहेर स्वतन्त्रता र जिम्मेवारीको संस्कृति निर्माण गर्नु। यदि तपाईले दायरा निर्माण गरेर स्वतन्त्रता दिएर जिम्मेवारीको महसुस गराएर उनीहरूलाई नै निर्णय लिन र काम गर्न दिनुभयो भने उनीहरूले सिस्टममा रहेर काम गर्दछन्। तपाईले दायराको व्यवस्थापन गर्नुपर्ने हुन्छ। उदाहरणको रूपमा पाइलटलाई लिन सक्नुहुन्छ। पाइलटलाई एयर ट्राफिक कन्ट्रोलरले निर्देशित गर्दछ, तर पाइलटमा त्यो जिम्मेवारी हुन्छ उसले अरू यात्री, एयर होस्टेज, एयरक्राफ्ट को पाइलटलाई सुरक्षित लानुपर्ने हुन्छ। 2 सही व्यक्तिलाई सँगै लिएर हिँड्नु, जस्तो कि एरोप्लेनमा सही प्यासेन्जर राख्ने, सही को पाइलट राख्ने जसले यात्रालाई सुरक्षित बनाउँदछ। 3 शक्तिशाली संस्कृति बनाउनु पर्छ, तानाशाही बन्ने होइन। कुनै कुरा समूहमा प्राप्त गर्ने संस्कृति निर्माण गर्ने हेजक कन्सेप्टले मद्दत गर्दछ। 4 तपाई अनुशासित हुनको लागि हेजक अवधारणालाई पालना गर्न फोकस दिनु पर्दछ। अरु सबै कुरालाई व्यवस्था गरेर आफ्नो राम्रो कुरामा ध्यान दिनु पर्दछ। 5 तपाईले अनुशासित बन्नको लागि कुन कुन कुरा नगर्ने हो त्यसको तालिका बनाउनु पर्छ, जसले हेजक अवधारणामा जोड दिन सक्नुहुन्छ। रुल नम्बर 6 टेक्नोलोजी एक्सिलेटर, प्रविधि गतिवर्धक। गुड टु ग्रेट कम्पनीले टेक्नोलोजीलाई फरक तरिकाले हेर्दछन्। उनीहरूले त्यतिखेर मात्र टेक्नोलोजीलाई प्रयोग गर्दछन् जतिखेर हेजक अवधारणालाई मद्दत गर्दछ। लेखकका अनुसार टेक्नोलोजी जतिसुकै एडभान्स भए पनि तपाईको कम्पनीको हेजक अवधारणासँग मिल्दैन भने तपाई त्यसलाई व्यवस्था गर्न सक्नुहुन्छ। उदाहरणको लागि वोलग्रिनलाई लिन सक्नुहुन्छ। यो एक ड्रग स्टोर चेन व्यवसायले टेक्नोलोजीलाई सही तरिकाले कसरी उपयोग गर्न सकिन्छ भन्ने सन्देश दिएको छ। वोलग्रिनले अनलाइन व्यवसायलाई बिस्तारै अपनाएको कारण वोलग्रिनले आफ्नो शेयर मूल्यको 40% गुमाउनु पर्यो। वोलग्रिनलाई नयाँ प्रविधिलाई अपनाउन दबाव बढेको थियो। दबावमा झुक्नु भन्दा पनि आफ्नो कस्टमरलाई कसरी खुसी बनाउने, प्रॉफिट कसरी बढाउनेतिर ध्यान दिँदै थियो र 1 वर्षपछि wallgreen.com लन्च गरे र अनलाइन प्रिस्क्रिप्सन दिए, जसले drugstore.com लाई नै उछिनेर आफ्नो स्टकको मूल्य 2 गुणा बढाउन सफल भए। रुल नम्बर 7 द फ्लाई व्हील एन्ड डुम लुप। 500,000 टनको घुम्ने पाङ्ग्रा घुमाउनु असम्भव जस्तै लाग्दछ, तर तपाईले लगातार पुश गर्दै जानुभयो भने एक ब्रेक थ्रु पोइन्ट आउँछ र सजिलो बन्दै जान्छ। अब हरेक पुश झन सजिलो बन्दै जान्छ र अन्तिममा तपाईले धेरै बल नै प्रयोग गर्नु पर्दैन र अब धेरै छिटो गतिमा घुम्न थाल्छ र रोक्न पनि कठिन हुन्छ। गुड टु ग्रेट कम्पनीको सफलताको रहस्य भनेको साना साना प्रयासबाट नै ठूलो सफलता हासिल गर्न सकिन्छ भन्ने हो। हेजक अवधारणा अनुसार लगातार प्रयास गरेपछि सफलता मिल्छ। गुड टु ग्रेटमा जानु भनेको फ्लाई व्हील चलाउनु जस्तै हो। धेरै व्यक्तिले के सोच्दछन् भने कुनै एक ठूलो प्रोग्राम या अचानक कुनै काम अथवा कुनै
एक नयाँ विचार या आइडियाले सफलता मिलेको हो, तर यो बिल्कुल होइन। जब तपाईको संगठनमा फ्लाइव्हिलको असर पर्दछ, अझ भनौं निरन्तर काम गरिरहनुहुन्छ, त्यसपछि तपाईले राम्रो नतिजा प्राप्त गर्दै जानुहुन्छ। यदि तपाईलाई कसैले सोध्यो बिग फ्लाइव्हिल कसरी छिटो घुम्दैछ, के उत्तर दिनुहुन्छ? त्यो कुनै एक प्रयासले भएको होइन, न कि 10औं 20औं या 100औं। हरेक प्रयासको उत्तिकै महत्त्व छ। कुनै पनि बिजनेस सफल हुनुमा हरेक प्रयासको निरन्तरताको नतिजा हो। द डुम लुप, फ्लाइव्हिलको विपरीत हो डुम लुप। डुम लुप ब्याड कम्पनीमा लागू भएको हुन्छ। ब्याड कम्पनीले राम्रो आइडियाबाट सुरु गर्दछन्, सुरुमै धेरै इफोर्ट लगाउँदछन् अनि निरन्तरता दिँदैनन् र फेरि अर्को आइडिया प्रयोग गर्दछन्। जब लगातार प्रयास हुँदैन, जस्तो कि फ्लाइव्हिललाई लगातार धकेल्दा मात्र हरेक पुसमा सजिलो हुँदै जान्छ, तर हामीले रोकिँदै पुस गर्यौं भने हरेक पुस झन गाह्रो हुँदै जान्छ। त्यसैले डुम लुप प्रयोग गर्ने कम्पनी असफल हुन्छन्। अन्तिममा यो किताबले दिन खोजेको मुख्य सन्देश भनेको कम्पनीमा सही लिडर र कठोर सेल्फ डिसिप्लिनमा काम गर्ने व्यक्तिको साथ एक साधारण स्ट्र्याटेजी फलो गरेर गुड टु ग्रेट बन्न सक्छ। अनुशासन नै सबैभन्दा महत्त्वपूर्ण कुरा हो। सही व्यक्ति सही संगठनमा हुनुपर्दछ। आलोचनात्मक सोचलाई पनि व्यवस्थापन गर्न सक्नु पर्दछ र अनुशासित काम भन्नाले के गर्न र के नगर्ने भन्ने थाहा हुनु पर्दछ। हस् त नमस्ते, म एसके श्रेष्ठ। तपाईले मेरा यस्तै अरु पनि भिडियोहरू हेर्न चाहनुहुन्छ भने युट्युबमा एसके श्रेष्ठ टाइप गरेर हेर्न सक्नुहुनेछ र च्यानललाई पनि सब्स्क्राइब गर्न नभुल्नुहोला। त्यसैगरी मलाई मेरो पेज नेपाली मोटिभेटरलाई लाइक गर्न सक्नुहुनेछ र मलाई फलो गर्न सक्नुहुनेछ। हस् त धन्यवाद। फेरि पनि अर्को भिडियो लिएर तपाईहरुमाझ प्रस्तुत हुने नै छु। नमस्ते।